बोली श्री सद्गुरुदेव महाराज की जय। श्री जगज्जननी माता जी की जय। आजको सत्संगमा पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी युवा युवती भाइ बहिनीहरू, आजको सत्संग हामी धेरै बेर अघिदेखि अति नै मार्मिक विचारहरू सुनिरहेका छौं। भजनहरू हाम्रो गुरु भक्त मेघनाथ भाइले अति नै सुन्दर भजन सुनाएर सबैलाई खुसी बनाइदिनु भयो। केवल भजनको स्वर मात्रै हैन, तर्ज मात्रै हैन, वास्तविक त्यो भजनको शब्दहरू जो थिए हामी सुनेर अति नै खुसी भयौं। साथै त्यसै गरी हाम्रो अहिले भर्खरै हाम्रो टेक्सासबाट बहिनीले यशोधरा बहिनीले गीताको बारेमा कति मजाले एक्सप्लेन गर्नुभयो। किनकि पढ्न त हामी पढ्छौं, तर त्यति केही पनि बुझ्दैन, पढ्न त मात्रै सीमित रहन्छौं। सुनाउनेलाई पनि थाहा हुँदैन, सुन्नेलाई पनि थाहा हुँदैन। जब त्यो मिनिङहरू हामी बुझ्छौं अनि मात्रै पढ्न आनन्द आउँछ अनि खुसी हुन्छ कि सुन्न पनि खुसी आनन्द आउँछ। उहाँले अति नै सुन्दर ढंगले एक्सप्लेन गर्नुभयो। त्यसै गरी हाम्रो रिदम भाइले पनि सुन्दर भजन, अहिले भर्खरै हाम्रो बहिनीले अति नै सुन्दर भजन, कोही जब कोही आउँदैन गुरु महाराज जी आउनुहुन्छ। कुल मिलाएर आजको सत्संगमा अति नै रमाइलो, अति नै खुसीको महसुस भइरहेको छ। र गुरु महाराज जी को असीम दयाले कि जब जब भक्तहरू संसारमा आए, भगवानले ती भक्तहरूको रक्षा गर्नको लागि पनि त्यसरी नै केही न केही रूपहरू धारण गरेर हमेशा हमेशा भक्तहरूको रक्षा गरेर भक्तहरूको कल्याण गर्नुभयो, शक्ति दिनुभयो। र भगवानको सहारा र आधार लिने भक्तहरूलाई पनि जिउनको लागि अगाडि साहस र भरोसा मिल्दछ। र साँच्चै नै अहिले बहिनीले भन्दै हुनुहुन्थ्यो कि हाम्रो यशोधरा बहिनीले चाहिँ यस्तो दर्शाउनु भयो कि एक सच्चा भक्तको जो भावना हो, सच्चा भक्तको जो प्रेम हृदयको उहाँको विचारको माध्यमले उहाँले दर्शाउनु भयो। मलाई धेरै नै केही न केही ज्ञानहरू प्राप्त भयो। हामीले पनि यसरी नै केही न केही पढ्नु अध्ययन गर्नु पर्दो रहेछ भनेर उहाँले भन्नुभयो। साँच्चै त्यसरी नै ज्ञान भनेको चाहिँ कोही देखावटी हुँदैन, कसैले तारिफ गरून् या नगरून्, र कसैले जे भने नभने पनि केही मतलब हुँदैन। भक्तलाई भक्त र भगवानको बीचमा एक जो नाता हुन्छ, त्यो केवल एक भगवानले बुझ्नु सक्नुहुन्छ। भक्तको भावना र भक्तले नै भगवानको दया दृष्टिलाई बुझ्नु सक्दछ। जसले सच्चा लगन र सच्चा भक्तिले भगवानको भजन सेवा गर्दछन्, त्यस्तो भक्तको रक्षा हमेशा हमेशा भगवानले गर्नुभयो। जब भगवानले भक्तहरूलाई मौका दिनुभयो, त्यति बेला विदुरको घरमा भगवान जानुभयो र विदुरानीलाई केही होश थिएन, किनकि विदुरानीको पासमा देखावटी भक्ति थिएन। बस केवल भगवानको ख्यालमा डुबिरहन्थिन् र भगवानलाई देख्नु बित्तिकै होस हवास उड्यो। बिचरा त्यति पनि उनलाई त्यति पनि ख्याल थिएन कि मैले चाहिँ त्यो वास्तविक केलाको गुदी त्यो भगवानलाई खिलाउनु पर्छ, त्यो पनि थाहा भएन। उनलाई के लाग्यो भने गुदी चाहिँ बेकार हो। जसरी हामीहरू अब कोही कोही जस्तै लिची खान्छौँ हैन, लिचीको चाहिँ माथिको बोक्रा फेकेर बीचको मिडलको जो त्यो मिठो त्यो खान्छौँ, अनि त्यसपछि जो भित्रको त्यो दाना गुदी त्यसलाई फ्याँक्छौँ। त्यसरी नै अब सन्तरा हामी खान्छौँ, त्यसको दानालाई फ्याँकिदिन्छौँ, मिडल त्यो रसलाई हामी जुसलाई युज गर्छौँ। कतिपय त्यसरी हुन्छ फलहरूको। तर जस्तो अब
केरा भयो, केराको चाहिँ हामी गुदीलाई नै खान्छौँ, बकुरालाई फ्याँकिदिन्छौँ। तर त्यति पनि होस भएन भगवान। एकचोटि महाराजीले भन्नुहुन्थ्यो, कुनै प्रेमीले भन्थे कि धेरै पहिलेको कुरा, सिक्किममा महाराजी जानुभयो, सिलगढीबाट केही कामले जानु पर्थ्यो एक प्रेमीको घरमा। महाराजी साथसाथमै हुनुहुन्थ्यो, चाबी प्रेमीकै हातमा थियो। महाराजी उभिरहनु भएको छ, बिचरा चाबी लगाउँछ, चाबी लाग्दैन, आत्तिएर त्यो आत्तिरे नि त्यो कता कता होस हवासै नभएर महाराजी सामने खडा हुनुहुन्छ, आत्तिएर त्यो चाबी घुस्दैन, चाबी घुस्दैन, चाबी घुस्दैन। महाराजी पनि एकछिनसम्म उसको तमासा हेरिरहनु भयो प्रेमीको, कति बेलासम्म लाग्दोसम्म पनि हेर्छु भनेर महाराज चुप लागेर मुस्कुराएर मुसमुस हाँसेर बसिरहनु उभिरहनु भयो। निकै परेशान भयो प्रेमी। त महाराजीले भन्नुभयो, अरे क्यों घबराते हो, आराम से धीरे से रिलैक्स होकर के लगाओ चाबी, अभी खुल जाएगा भन्नुभयो। त्यति भन्नु बित्तिकै चाबी लाउनु बित्तिकै चाबी लाग्यो तालामा र ताला खुल्यो। ऊ त घबराएर पसिना पसिना भएर महाराजी साथमै अनि भित्र महाराजीले लगाएर बसाउनु भयो। को प्रेमी हुनुहुन्थ्यो, धेरै पहिलेको कुरा, सिक्किमको कुरा हो यो। त्यसरी नै अब भगवान सामने होइन, अब त आत्तिएर होस आवासै उड्सक्यो। अब भगवानको रिस्पेक्ट गर्नु नै त्यो एकका हाम्रो लागि अति नै राम्रो कल्याणकारक हो। यदि हामी भेल्यु गरेनौँ भने, इज्जत गरेनौँ भने, डरै भएन भने त केही पनि हुँदैन। भगवानले केही गर्नुहुन्न, तर पनि भगवानसँग हामीलाई भय हुन्छ, डर हुन्छ। भगवानको रिस्पेक्ट गर्नु नै, भगवानसँग डर्नु नै हाम्रो लागि कल्याण हो। डरेनौँ भने केही पनि हुँदैन। अब त्यति बेला महाराजीले त उसले पिट्नु थोरै नहुन्थ्यो, आरामले निर्भय भएर चाबी लगायो भने त लागिहाल्थ्यो। तर आत्तिएर त्यत्तिकै डरले हो कि खुसीले हो कि हौसलाले हो कि चाबी घुसेन। महाराजीले अलिक घबराउ मत, धीरे से लगाओ चाबी, अभी खुल जाएगा तेरा ताला भन्नु। अरे एकैचोटि लागि खुल्यो। त्यसरी नै अब सबै उसको पासमा विदुरानीको पासमा भगवान पुग्नु भयो। विदुरजी थिएनन् र विदुरानीले चाहिँ होस आवाज भएन भगवानलाई देखेर। बिचारा गुदी खिलाउनु पर्ने बोक्रोलाई खिलाइरह्यो, किन ऊ त उसलाई केही थाहै थिएन। एक भावनामा भगवान र भक्तको जो भावना, जो एक भावनाको तार हो त्यो जुडेको थियो। न भगवानलाई होस थियो म के खाइरहेछु, न भक्तलाई। एकैछिनपछि विदुरजी आएर भन्छन्, अरे ए पगली बौलाई, तैँले के गरेको? भगवानलाई त्यो गुदी चाहिँ खिलाउनु परेर छोडेर तैँले त्यो बोक्रा चाहिँ खिलाइरहेको छस्। हट, म भगवानलाई भोग लगाउँछु, म भगवानलाई खिलाउँछु भनेर आफ्नो श्रीमतीलाई हटाएर चाहिँ भगवानले कस्तो गल्ती गरेछ, हजुरले गुदी खानुहोस् भनेर भन्दाखेरि त भगवानले भन्नुभयो, म अगाएँ, अब म खान्न, म अगाइसकेँ भन्नुभयो होइन। किनकि त्यति बेला विदुरजी होसमा थिए नि त, र उसले अहंकार थियो, इगो थियो। मेरो श्रीमतीले बोक्रा बोक्रा खिलाइन्, भगवानले के सम्झिनु भयो? म चाहिँ एकदमै राम्रो भगवानलाई मिठो खिलाउँछु, भगवानलाई म गुदी गुदी खिलाउँछु, वास्तविक म केरा खिलाउँछु, म बोक्रा खिलाउँदिन। अहंकारमा भयो नि त, त्यो भन्न सोच्ने नै अहंकार हो। र त्यो अहंकारको कारणले भगवानले अलिकति चाख्नु पनि पर्थ्यो नि, चाख्नु पनि भएन। भगवानले भन्नु, बस म अगाइसकेँ, अब म खान्न। र जहाँ भक्तको भावना हुन्छ त्यही नै भगवान। र त्यसै गरी मलाई यही विषयको सिलसिलामा एक कुरा याद आयो, बार बार हामी सत्संगको माध्यमले सुनिरहेका छौँ कि जब नन्दा नाई चाहिँ, यो द्वापर युगको कुरा हो, नन्दा नाई चाहिँ दुर्योधन राजाको अति नै समीपे सेवा गर्ने वाला, समीपे उनको सेवक थे। नन्दा नाई चाहिँ अब राति विश्रामको समयमा त्यति बेला उनले चरण सेवा गर्ने, तेल लगाउने, सेवा गर्ने, केही चिजको आवश्यकता पर्छ, त्यति बेला नन्दा नाई नै हुन्थे। र एक दिन चाहिँ कहीँ गएछन्, जाँदाखेरि महात्माजीहरू मिले, सत्संग भइरहेको थियो र सन्तहरूको सेवामा लागे। सेवा गर्न थाले, सत्संग सुन्न थाले, गर्दा गर्दै पुरा रात बितेछ, थाहै भएन।
अनि अचानक याद आयो, अरे अब मलाई राजाले मार्ने भयो, किनभने म त राजाको सेवा गर्थे। अब के मुख देखाउने, डरले घरमा गएछ। घरमा जाँदाखेरि चाहिँ अब यता भगवानलाई पनि टेन्सन भयो। नन्दा नै त यति भगवानको भक्त, भगवानले सोच्नुभयो कि निरअभिमानी भएर मेरो भक्ति गर्नेवाला यो भक्त हो, सेवा गर्नेवाला भक्त हो, र आज सन्तको सेवा र सत्सङ्गको कारणले गर्दा थाहै भएन कति बेला उज्यालो भयो, कति बेला रात काट्यो, थाहै भएन। अब यसलाई चाहिँ किनकि मेरै नाम हुन्छ, सत्सङ्गको कारणले, भगवानको कारणले मेरो सेवाले तैँले गरिनस् भनेर मेरै बदनाम हुन्छ, मलाई नै दोष दिन्छन् र मेरो भक्तलाई दुख हुन्छ भनेर भगवानले एकदमै हुबहु जस्तो नन्दाइनैको रूप लिएर चाहिँ राति गएर राजा दुर्योधनको सेवा गर्नुभएछ भगवान। र त्यो रात चाहिँ यति आनन्द आएछ कि दुर्योधनलाई अति नै अब भगवानले सेवा गर्दा कस्तो चाहिँ भयो होला। अब बिहानै भयो, राजा त एकदमै खुसी प्रफुल्लित, उसको सेवाको कारणले गर्दा एक सेवकलाई चाहिँ दुर्योधनको घरमा राजा दुर्योधनले पठाएछ, एक सेवकलाई, जहाँ नन्दा नै थिए, नन्दा नैको घरमा जाऊ, उसलाई बोलाएर ल्याऊ, आज अति नै राम्रो सेवा गर्यो, म एकदमै खुसी छु, त्यसको बदलामा म उसलाई के इनाम दिन चाहन्छु भनेर। बिचरा नन्दा नै त एकदमै डराइरहेको थियो। र जब एक कर्मचारीलाई राजाले पठाए, कर्मचारी भने कि नन्दा नैजी तपाईलाई म लिन आएको, राजाको आज्ञा छ कि हिँड्नुहोस् राजाको पासमा भनेर। नन्दा नै त बिचरा पहिले डरले एकदम काँपिरहेको थियो, झन् साह्रो। त्यसो भनेपछि ल अब आज चाहिँ मेरो खैर छैन भनेर फेरि पनि राजाको आज्ञा हो, एकदमै डराउँदै डराउँदै त्यो कर्मचारीको सँगै राजाको पासमा पुगे। पुग्नु बित्तिकै राजाले के भन्नुभन्दा पहिले चाहिँ नन्दा नाईले हात जोडेर भने, महाराज मलाई क्षमा गरिदिनु होला, किनकि म त सत्सङ्गमा गएको थिएँ र त्यहाँ सन्तको सेवा गर्न थाले, सत्सङ्ग सुन्न थाले, कति बेला रात गएछ, उज्यालो भयो, मलाई थाहै भएन, अनि म चाहिँ डरले गर्दा घरमा गएको थिएँ, यसको बदला मलाई के दण्ड दिन चाहनुहुन्छ महाराज, दिनु होला। साँच्चै म राति चाहिँ थिइनँ भनेर नन्दा नाईले भन्दछन्। तब दुर्योधनले भन्छ, होइन तिमी के भन्छौ, आज गएको राति जो मलाई तिमीले गरेको सेवामा मलाई आनन्द आयो, त्यस्तो त कहिले पनि आनन्द आएको थिएन, यसको बदला के इनाम चाहन्छौ भन भनेर राजाले भन्दा नन्दा नाईले भन्छन्, होइन महाराज, हजुरले मलाई व्यङ्ग शब्दले मेरो उपहास गर्नुभएको हो, मलाई जे दण्ड दिन चाहनुहुन्छ दिनुहोस्, साँच्चै नै म राति त थिँदै थिइनँ, हजुरको सेवामा म थिँदै थिइनँ, म त राति सन्तहरूको साथमा, महात्माजीहरूको साथमा त्यही नै राति गुज्र्यो, सेवा गरे, सत्सङ्ग सुने। भन्दाखेरि होइन, तिमी थियौ र तिमीले एकदमै राम्रो सेवा गर्यो, मैले व्यङ्ग शब्दले भनेको होइन, साँच्चै नि यसको बदला के चाहन्छौ माग भनेर दुर्योधनले भन्दाखेरि नन्दा नाईले भन्छ, महाराज मलाई क्षमा गर्नुहोला, साँच्चै म भन्छु, झुटो बोल्दिन, म राति थिइनँ भन्दाखेरि तब दुर्योधनले नि पत्ता लगायो, त्यसो भने तेरो भगवान नि तँलाई बचाउनको लागि, तँलाई तेरो रक्षा गर्नको लागि, कि तेरो बदनाम नहोस् भन्नको लागि तेरो भगवान चाहिँ तेरै रूप लिएर कि मेरो सेवा गरेछ। तब त मलाई धेरै आनन्द आयो, त साँच्चै भगवानको भक्त रहेछस्। र फेरि पनि म भन्न चाहन्छु, जरा तेरो जस्तो भक्तको लागि तेरो रूप लिएर आएर मेरो चरण सेवा गर्छ भने यसमा पनि त तेरै महानता हो नि त, यसमा पनि तेरै तारिफ हुन्छ। र फेरि पनि म भन्न चाहन्छु, फेरि पनि यसको बदला त के इनाम चाहन्छस्, म दिन्छु माग भनेर दुर्योधनले भन्दा तब नन्दा नाईले भन्छ कि महाराज, यदि यस्तो हो भने मलाई यसको बदला के इनाम दिन चाहनुहुन्छ भने महाराज,
म हजुरको सेवादेखि मुक्त चाहन्छु। जब मेरो बदलामा हजुरको सेवा मेरो भगवान मेरो रूप लिएर गर्नुभयो भने अब मैले अब पनि हजुरको सेवा गरिरहनु यो मेरो समझदारी हुँदैन। यसैले अब जति बचेको समय छ जतिसम्म म रहन्छु तबसम्म म उनै परमपिता परमप्रभु मालिकको सेवा गरेर मेरो यो बाँचेको जो समय हो यसलाई म पूर्ण गर्न चाहन्छु। अब यो जीवनलाई म दुनियाको सेवा गरेर म खेरा फाल्न चाहन्न। अब म परमपिता परमप्रभुको सेवा गरेर म यो जीवनलाई समाप्त गर्न चाहन्छु भनेर। किन राजाले त त्यही भनेको थियो जे माग्छेस् म दिन्छु भनेर। तब नन्दा नाईले त्यही मागे। धन हामी भए त धन माग्थ्यो होला के माग्थ्यो हैन, तर उनले केही पनि मागेनन्। उनले त्यही मागे यदि खुसी हुनुहुन्छ भने मेरो सेवादेखि बस मलाई मुक्त गरिदिनुहोस् हजुरको सेवादेखि। अबदेखि अबसम्म मैले अहिलेसम्म हजुरको सेवा गरे अब बचेको समयमा भगवानको सेवा गरेर म पूर्ण गर्न चाहन्छु। नन्दा नाईले राजासँग त्यो मागे। और नन्दालाई त वचनले हारिसकेका थिए नि त। तब नन्दा नाईले छुट्टी पाए और राजाले उनले आफ्नो सेवादेखि मुक्त गरिदिए। और नन्दा नाई आखिरी समय तक भगवानको सेवा सत्संग भजन भक्ति गरेर अन्तिम श्वासलाई उनले परित्याग गर्देका थिए। साँच्चै किनकि भक्त भनेको कोही खेल होइन। किनकि यो हमेसादेखि खाली हामी हिन्दूहरूले नि होइन, कसैले पनि चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम कोही पनि हुन् सबैले यो शक्तिलाई मानेको हुन्छ। तर जसको भावना पवित्र हुन्छ उसको पुकार अदृश्य रूपमा रहनेवाला शक्ति हमेशा सुनेर वो भक्तको उद्धार गर्नुभयो। र हामी जुन रूपमा भगवानलाई मान्दछौँ हामीहरूले पनि यदि सच्चा लगन भाव श्रद्धाले कम गरौँ तर सम्झेर बुझेर श्रद्धाले हामी गर्यौं भने हाम्रो पुकार हमेशा भगवानले सुन्नुहुन्छ। हमेशा भगवानले सुनेर हामीहरूले चाहेको इच्छालाई पूर्ण गरिदिनुहुन्छ। भगवानको घरमा ढिलो हुन सक्छ तर त्यो भएरै रहन्छ। अँध्यारो कहिले पनि हुँदैन। भगवान के घर में देर है लेकिन अंधेर नहीं। भगवान को घर में देर हुन सक्छ तर अँध्यारो कहिले पनि हुँदैन। हामीले सच्ची भावनाले सोच्यौं भने एक दिन न एक दिन हाम्रो भावनालाई हामीले चिताएको कुरा भगवानले पूरा गर्नुहुन्छ। तर हाम्रो सोचमा एकदम कोही मिलावट हुनु हुँदैन। प्योर विचार प्योर सोच हुनुपर्छ। भगवानले आज नभए पनि एक दिन न एक दिन त्यो पूरा गरेरै छोड्नुहुन्छ। भिलनीले सेवा गरिन्। गुरु महाराज जी को आज्ञा थियो तिमी यो आश्रममा रहेर सेवा म रहूं नरहूं तर तिमी विश्वासको साथमा मेरो वचनको विश्वास गरेर सेवा गरिरहौ। एक दिन भगवानले आएर तिमीलाई यही दर्शन दिनुहुन्छ। 9 वर्षको अवस्थादेखि सेवा गरिन्। वृद्ध भइन्। आँखादेखि आँसु बग्न थाल्यो। हिन्न लाचार भइन्। असमर्थ भइन्। तर पनि त्यो भरोसा छोडिनन् किनकि गुरु महाराज जी को आज्ञा थियो। म दम त्याग्नु भन्दा एकैछिन पहिले भए पनि भगवानले आएर मलाई दर्शनै दिनुहुन्छ अनि मात्रै म यो शरीरले त्याग्छु। मलाई विश्वास छ किन मेरो गुरु महाराज जी को आज्ञा। अब 9 वर्षको अवस्थादेखि त्यो एकदमै एजेड वृद्ध हुन्जेल कति वर्ष लाग्यो होला। तर साँच्चै नै सन्तको वचन अटुट कहिले मिथ्या हुँदैन। एक दिन न एक दिन भगवान राम पुग्नु भयो। सबरी मातालाई दर्शन दिनु भयो और भगवानको दर्शन गर्दा गर्दै आफ्नो पार्थिव शरीरलाई छोड्दिन् त्यागिदिन् सबरी माताले। कि जो सच्चा भक्ति यदि हाम्रो भित्र छ भने त्यो शक्तिको कारणले गर्दा भगवान पनि मजबुर हुनुहुन्छ। ढिलो हुन सक्छ त असत्य कहिले पनि हुँदैन।
तर त्यो हामीमा डिपेन्ड गर्छ, हामीमा निर्भर गर्छ, हाम्रो भावनामा कतिको प्योर पवित्र छ, कतिको मिलावट छ। र यसैले बार बार गुरु महाराजजीले हामीलाई सत्संग सेवाको सहाराले, दर्शनको सहाराले हाम्रो भावनालाई फिल्टर गर्न चाहनुहुन्छ। फिल्टर गरेको जल हुन्छ, पानी हुन्छ। यदि फिल्टर गरेर हामीले छोपेर राख्यौं भने राति अँध्यारोमा तिर्खा लाग्यो भने हामी उठेर अँध्यारोमा हामी खान चाह्यौं, पिउन चाह्यौं भने पनि केही शंका हुँदैन, किनकि हामीलाई थाहा छ हामीले त्यो के अरे फिल्टर गरेको थियो, छानेको थियो। अब यसमा केही भुसुनाहरू, कीट पतंगहरू परेको छैन, डुबेको छैन, त्यो उगाएर पिउन सकिन्छ। त्यस्तै हाम्रो भावना पनि एकदम फिल्टर हुनुपर्छ। हाम्रो भावनालाई हामीले कोही छान्नीले, कोही फिल्टर त गर्न सक्दैनौँ, छान्न त सक्दैनौँ। त भावनालाई फिल्टर छान्नी, त्यो के चिज हो भन्दा सत्संग। हाम्रो भावनालाई निखार्ने के हो? सत्संग रूपी छाल्ने फिल्टर, भक्ति, सेवा और गुरु महाराज जी को वचन, आशीर्वाद। यदि हामी विश्वास गर्यौं भने यही सब कारणले हाम्रो भावना फिल्टर हुँदै जान्छ। हाम्रो मनमा के विचारहरू उठिरहेको हुन्छ, संकल्प विकल्प रूपी लहराहरू, त्यो सागरमा त्यो पानीको लहरा उठेको जस्तो उठिरहेको हुन्छ, मेटिरहेको हुन्छ। त्यस्तै हामी के सोचिरहेका हुन्छौं। तर जब हामी सत्संगहरू सुन्छौं, अनि आज म यो महात्माजीसँग सोध्छु, एकचोटि म महाकाली महेन्द्रनगरमा, महाकालीमा आजभोलि गिरीबाईजी भएको 10 वर्षमा त्यस प्रचार गरे। त्यति बेला त्यहाँनिर एक पुलिसको ठुलो एक अफिसर थिए। ऊ चाहिँ जब हामीहरू सुरुमा त्यहाँ प्रचार गर्न गयौं र त्यहाँ एकदमै विरोध गर्न थाले, प्रचारै थिएन, विरोध गर्न थाले। दुईजना माताहरू आएका छन्, दुईजना बाइजी थियो, माताहरू आएका छन्, आएर सुन्न जान पुरा हल्ला भयो महेन्द्रनगरमा, पुरा सब आउन थाले। सबै त्यो पुलिसको ठुलो एक अफिसर ऊ पनि आए। अनि आएर चाहिँ हामीसँग केही न केही डिस्कसहरू गर्थे, केही न केही सोध्थे। पढे लेखे व्यक्ति, अब एकदमै बुझ्दै नबुझ्ने, अहंकारी, अलिकति इगो भएको। गुरु महाराजले के भने, मोचवाला भने, के भने, कस्तो भने, तर हामी केही भन्दैनथ्यौं। ठ्याक्कै गुरु पूजा आउनेवाला थियो सत्यलोकमा। अनि हामी भन्यौं, तपाईँ हामीसँग जति जे गरे पनि ठिकै छ, तर तपाईँ यदि चाहनुहुन्छ हाम्रो गुरु महाराजजी को हो, के हो भने, उसले भन्थ्यो म तपाईको गुरु महाराजसँग सोध्छु भन्थ्यो। सोध्नु, हामीले त भन्थ्यौं अब गुरु महाराजजीलाई त्यतिकै गएर आम्ना सामना फेस टु फेस गरेर सोध्न त हिम्मतै चाहिन्छ। फेरि पनि यो मान्छेलाई के भन्नु, ठिकै छ जानु, तर हामीसँग जानु, हामी लिएर जान सक्छौं, तपाईँ गएर सोध्नु, महाराजजीले दर्शन दिएको बेला भनेका थियो। हामीसँग गए। अनि अरु जस्तो गरेर सबै अब कति लामो लाइन, गुरु पूजामा त जनसारो कति आतुर हुन्छ प्रेमीहरूलाई महाराजजीको दर्शन गर्नको लागि। अब लाइनमा लागे, बल्ल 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 महाराजजीको चरणमा पुग्नु त पुगे। अब महाराजजीलाई म के भन्छु भनेर त गएका थिए त्यो मान्छे। भरे भन्दा महाराजजीको चरण अंगूठा पकडेर हल्लाउन थाले। ऊ महाराजले के भन्न चाहन्छ, माथि महाराजजीलाई हेरेर मुखबाट शब्द निक्ले पो केही पनि निक्लिँदैन। केही भन्न चाहन्छ, त्यो शब्दै निक्ल्यो। उसले के सोचेर गएको थियो त्यो सबै भित्रै हरायो। अब त्यो बिना कसरी शब्द निकालोस्, केही भन्न चाहन्छ, निक्लिँदैन। महाराजजीले भने इसको हटाओ, क्यों खड़ा है, अरे आने दो पीछे से भन्नुहुन्छ। अब ऊ हट्नै चाहदैन, के भन्न चाहन्छ, शब्दै निक्लिँदैन। हुँदा महाराजजीको बुन्डे उठालेर यस्तो गर्न हल्लाउन थाल्यो। महाराज अरे क्या कर रहा है, हटाओ न इसको भन्नुहुन्छ महाराजजी, हैन। अनि अब के न बोल्छ न अब के। अनि महाराजजीले त यस्तो हल्लाउन थाले, यस्तो माले क्या कर इसको हटाओ, आने दो पीछे से भन्नुहुन्छ। अनि बल्ल बल्ल वाले ऊ हट्नै चाहदैन, बल्ल बल्ल अनि त्यसलाई हटाए। उतातिर त्यो सेवादलहरूले एक साइडमा भए। अब हामीसँग गएको मान्छे, निगुरा मान्छे, विरोधी मान्छे, अब के सोच्यो होला भनेर फेरि उसकोतिर हामी गएर सोध्न थाल्यौं, हैन। सोध्न थाल्यौं। हामीले भन्यौं, दाजु तपाईले दर्शन गर्नुभयो, महाराजसँग के सोध्छु भन्नुभयो त सोध्नु भयो भन्यौं हामीले। अनि उसले के भन्छ, बाइजी तपाईहरुले साँच्चै भन्नुभएको थियो,
कि हाम्रो गुरु महाराजी कोही आएर गएर गुरु होइन, सानो तिनो कोही तन्त्र मन्त्र दिने गुरु होइन। तर पनि अब तपाईँ महाराजसँग बोल्न चाहनुहुन्छ भने बोल्नु भनेर तपाईँले भन्नुहुन्थ्यो। तर साँच्चै म लाइनमा लागेँ अनि तपाईँहरूलाई हेर्छु, तपाईँले देखिन, लाइनमा लागेँ, गुरु महाराजले के भन्न चाहन्छु, अब मलाई हटाउँछन्, म त के बोल्न चाहन्छु, बोली निक्लिँदैन। जब निक्लेन त महाराजीको अमलालाई नै अनि तब त महाराजी पछि जुत्ता लिएर अब दर्शन दिन थाल्नु भयो नि त। कसैले चाट्थे, कसैले टोक्थे, कसैले हल्लाउँथे, मालिकको चरण तकलिफ हुन्थ्यो। अनि महाराजी जुत्ता लिएर दर्शन दिन थाल्नु भएको है। अनि त्यस्तो गरेर हटाउन चाहे, म हट्नै चाहिन। महाराजीको औँठालाई बुढो अम्लालाई समातेर हल्लाए, महाराजीले हटा हटा यसलाई भन्नुभयो। अब म त न दर्शन गर्नु के भन्छु, बोली निक्लिँदैन। फेरि सेवादल त्यो खागी कपडा लगाएको मान्छेहरूले मलाई यतातिर हटाए। अनि हटाएपछि म त के भन्नै पाइनँ, के भन्नै सकिनँ। भाइजी मलाई अब एकदमै विश्वास भयो, गुरु महाराजी साँचो गुरु हुनुहुँदो रहेछ, सत्य गुरु हुनुहुँदो रहेछ। म पनि ज्ञान लिन्छु, ज्ञान लिएरै म जान्छु भनेर भन्न थाले हैन। ज्ञान लिएरै जान्छु भन्न थाले। उति बेला त प्रचार पनि थिएन, यति बेला महेन्द्रनगरमा पनि प्रचारै थिएन, कोही पनि थिएन। सुरु अलिअलि मात्रै हुन थालेका थिए। अब त्यसरी जिज्ञासु आउन थालेका थिए त्यति बेला। अनि फेरि हामीले भने ठिकै छ नि, तपाईँ यति जबरजस्ती नै गरिरहेछ भने दिलाउ न त भनेर हामीले कुरा गरेर त्यहाँ विवेकानन्द महात्माजी, नारायण महात्माजी उति बेला हुनुहुन्थ्यो ज्ञान दिनको लागि। त्यो ज्ञानको उसमा हुनुहुन्थ्यो पण्डालमा। उनलाई हामीले सम्झायौँ, महात्माजीहरूलाई लगाइदिउँ, महात्माजी जिज्ञासु ज्ञान लिन चाहन्छ भनेर उसलाई पनि सम्झायो। महात्माजी सम्झायो, महात्माजीले सत्संग सुनाउनु भयो। उसले भन्छ म ज्ञान नलितो म जाँदै जाँदैन। यदि ज्ञान तपाईँहरूले दिनुहुन्न भने म घरमै जान्न। मेरो परिवारले के जवाब दिनुहुन्छ तपाईँहरूले दिनु होला। तपाईँहरूको साथमा म आएको, और ज्ञान चाहिँ दिनु भएन भने म जान्न भन्न थाले। अब हामी आपतमा पर्छौँ, धर्म सङ्कटमा हामीले लिएर गएको। तब हामीले भने ठिकै छ महात्माजी, अब यिनलाई ज्ञान दिनु, अब देखौँला, हामी हेरौँला, हामी उहीँ त रहन्छौँ भनेर भन्यौँ। ज्ञान भयो। ज्ञान भएपछि त फेरि त्यही मान्छे गएर पुरा प्रचार गर्न थाले महेन्द्रनगरमा। आजभोलि त अब बुढो पनि भएला छन्, अब जीवनमा छ कि छैन थाहा भएन, नाम पनि म भुले, धेरै वर्ष पहिलेको कुरा। त्यसरी त्यो मान्छेलाई ज्ञान भएपछि अनि त्यही मान्छे प्रचार गर्न थाले फेरि त्यो महेन्द्रनगरमा आफ्नै जस्ता पढे लेखा मान्छेहरूले। मैले भन्न खोजेको चाहिँ हामीले कति नै मनमा केही यस्तो भन्छौँ महात्माजीसँग, बाईजीसँग भनेर सत्संगमा त्यो भावना लिएर गयौँ भने त्यो भन्नै पर्दैन, सोध्नै पर्दैन, पहिले नै हामीलाई जवाब मिलिसकेको हुन्छ। महात्माजीले त्यही शब्द लिएर नै सत्संगमा सुनाइरहेको हुन्छ। जहाँ हामीले सोध्न खोजेका नि सबै त्यसमै हाम्रो शङ्काको समाधान हुन्छ। किन? त्यो सत्यको स्थान हुन्छ। सत्यको जग्गामा सत्य नै हुन्छ, असत्य कहिले पनि हुँदैन। यसैले वास्तविक हामी कति बुझ्न सकेका छौँ, तर गुरु महाराजी हाम्रो साँचो हो। ज्ञान गुरु महाराजीले साँचो दिनुभएको छ। यसैले हामी तब नै बुझ्न सक्छौँ जति ध्यानको गहराइमा जान्छौँ, अभ्यास गर्छौँ। अनि सत्संगहरू सुन्दाखेरि चाहिँ हामीले ध्यानले, अघि भन्दै हुनुहुन्थ्यो बहिनीले, हाम्रो के अरे मेघनाथ भाइले अति नै राम्रो भजन सुनाउनु भयो। कति राम्रो शब्दहरू थियो त्यसमा। हाम्रो त भजनहरूमा नि सत्संगको शब्दहरू छुपिरहेको हुन्छ भन्दै हुनुहुन्थ्यो बहिनीले, उद्घोष बहिनीले। साँच्चै नै हो। यदि हामीले ध्यानले सत्संग सुन्यौँ, भजन सुन्यौँ, आरतीहरू सुनौँ त त्यो आरती नै ध्यानले हामीले मनमा राख्दै गायौँ भने सब सत्संगको शब्दहरू आरतीमै पाउँछौँ, भजनमै पाउँछौँ। यसैले हामी एकदम ध्यानले सत्संग सुन्यौँ भने, अलिकति ध्यानको गहराइमा गयौँ भने, अनुभूति भयो, अनुभव गर्यौँ भने, अनि बुझ्छौँ, अनि हामीले जो चिताउँछौँ, जो हाम्रो भावना त्यो गुरु महाराजीले बुझ्नुहुन्छ, सुन्नुहुन्छ र चिताएको त्यो एक दिन अवश्य पुरा गर्नुहुन्छ। आज होइन त, सबरीको उसै दिनमा 9 वर्षदेखि बुढी भएपछि मात्र उसको चिताएको पुरा भयो नि त। गुरु महाराजीको शब्द आशीर्वाद पुरा भए, वचन पुरा भए। त्यसरी नै हामी नआत्त्यौँ, साँचो भक्तिले, साँचो भावले भक्ति गरौँ। गुरु महाराजी हाम्रो अङ्गसङ्गमा हुनुहुन्छ। हामीले चिताएको अवश्य एक दिन गुरु महाराजीले पुरा गर्नुहुन्छ। तर आशा गर्नु हुँदैन। गुरु महाराजीलाई हामी यसो गर्छौँ त हामीलाई यसो पुरा गरिदिनुहोस् गुरु महाराजी भन्नु हुँदैन। निष्कपट भाव और एकदम निरअभिमानी
अर्कै आशा लेस भएर हामीले भक्ति गर्नुपर्छ। हाम्रो भक्तिमा कोही कामना हुनु हुँदैन। मेहनत गरेपछि फल त मिल्छै मिल्छ हैन। हामी केही मेहनत गर्छौं भने त्यसको हामीलाई फल मिल्छ। त्यसरी नै हामी भक्ति गरेका छौं भने गुरु महाराजजीको कृपा अवश्य हामी माथि वर्षित राखेकै छ, अझै वर्षिन्छ। यति भन्दै मेरो बढ्दै गरेको आजको यो विचारलाई, यो मन्तव्यलाई यही नै म विश्राम दिन चाहन्छु। सार शब्दहरू पाउनुभयो भने अवश्य ग्रहण गर्नुहोला। यदि सुन्दै जाँदा बुझ्नलाई गाह्रो भयो भने फेरि बिस्तारै बिस्तारै बुझ्ने कोसिस गर्नुहोला। यहाँनेरि मैले देखिरहेको थिएँ कि हाम्रो हिन्दी भाषी भक्तहरू पनि हुनुहुन्छ र अहिले हिन्दी भाषीहरूले इङ्ग्लिस बुझिहाल्नुहुन्छ। उहाँहरूले हाम्रो यशोधरा बहिनीको सत्संग विचारले अवश्य उहाँहरूले बुझ्नुभयो र इङ्ग्लिस भाषा वालाहरू पनि यहाँ हुनुहुन्छ भने उहाँले पनि बुझ्नुभयो, अरू जो नेपाली भाषाहरू पनि हुनुहुन्छ उहाँले पनि बुझ्नुभयो। कुल मिलाएर आजको सत्संगको हामीले आनन्द प्राप्त गर्यौं र यो आनन्दलाई फेरि एक हप्तासम्म बनाइराखौं। एक हप्ताको पछि फेरि गुरु महाराजजीको दया दृष्टि भयो भने फेरि हामी मिल्नेछौँ यसरी नै। र मेरो यही रिक्वेस्ट छ, खुब ध्यानमा मन लगाऊ, संसारको कर्म गर्नेको साथ साथमा। यति भन्दै मेरो शब्दलाई यही विश्राम दिनेछु। बोली श्री सद्गुरुदेव महाराज जी की जय। बहिनीले भन्दै हुनुहुन्थ्यो कि बाजी हजुरले प्रार्थना गरेर समापन पनि गरिदिनु भनेर। बोली श्री सद्गुरुदेव महाराज जी की जय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं गुरुदेव देव, त्वमेव सर्वं गुरुदेव देव। सच्चिदानंद भगवान की जय। सभी महान दिव्य विभूतियों की जय। एकैछिन सबैजना सुमरण गरौं। त्रिभुवनपति भगवान की जय।